नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईँलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, पछिल्लो समय विकास र समृद्धिमा गरिएको लगानीको परिणाम देखिन थालेको छ। सरकारले आत्मनिर्भर अर्थतन्त्रको विकास र रोजगारी सिर्जनाको लागि कृषि र पशुपालनलाई प्राथमिकता दिँदै विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यसैको परिणामस्वरूप पशुपक्षीजन्य उत्पादनमा देश आत्मनिर्भर भएको छ। आजको श्रृङ्खला यही विषयमा केन्द्रित हुनेछ। पछिल्लो समय नेपालले विकास र समृद्धिको लागि गरेको लगानीका परिणामहरू देखिन थालेका छन्। कृषि तथा पशुपालनलाई सरकारले आत्मनिर्भर अर्थतन्त्र र रोजगारीको भरपर्दो क्षेत्र बनाउन ल्याएका विभिन्न कार्यक्रमको सफलतासँगै मुलुक पशुपक्षीजन्य उत्पादनमा आत्मनिर्भर हुँदै गएको छ। केही वर्ष अघिसम्म यस्ता खाद्य पदार्थ भारत तथा तेस्रो मुलुकबाट आयात गर्ने गरिन्थ्यो। कृषिका हरेक उत्पादनमा आत्मनिर्भर हुने लक्ष्य लिएको सरकारले पशुपक्षीजन्य उत्पादनमा आत्मनिर्भरता घोषणा गरेको छ। सरकारले अहिलेका चुनौतीहरू सामना गर्दै यस क्षेत्रलाई समृद्धिको आधार बनाउने लक्ष्य लिएको छ। अन्य स्वदेशी उत्पादन र उत्पादकत्व प्रवर्धन गर्ने दिशामा पनि मुलुक अग्रसर छ। नेपालको पशुपक्षी तथा मत्स्य क्षेत्र क्रमशः आत्मनिर्भरतातर्फ हुनुभएको छ र हामीले गत हप्ता केही यसका उत्पादनहरूलाई आत्मनिर्भर भनेर घोषणा पनि गरिसकेका छौँ। खास गरेर अन्डामा, कुखुराको मासुमा, खसी बोकाको मासुमा र दुधको पाउडरमा हामी आत्मनिर्भर भएका छौँ। र यो आत्मनिर्भर भयौँ भन्ने के हो, के कसरी मापन गरिन्छ भन्ने पनि बाहिर क्वेसनहरू आउन सक्छन्। खास गरेर चाहिँ नि संयुक्त राष्ट्रसङ्घको FAO फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले आत्मनिर्भर हुने चाहिँ नि केही आधारहरू तय गरेको छ। त्यो के को आधारमा छ त भन्दाखेरि प्रति व्यक्ति प्रति वर्ष एउटा व्यक्तिलाई पोषणको लागि चाहिँ नि एनिमल न्युट्रिसनको लागि कति दुध, कति मासु, कति अन्डा खानुपर्छ भन्ने चाहिँ नि यकिन गरेको छ। र त्यो चाहिँ नि विषय फेरि के पनि हो भने त्यो देशको उत्पादन, त्यो देशको क्रय शक्तिमा त्यो भर पर्छ। त्यस हुनाले त्यो मापदण्डमा 48वटा अन्डा प्रति वर्ष प्रति व्यक्ति, 14 किलो मासु प्रति वर्ष प्रति व्यक्ति र 91 लिटर दुध प्रति वर्ष प्रति व्यक्ति कम्तीमा चाहिँ नि खानुपर्ने हुन्छ। र त्यसले चाहिँ नि व्यक्तिको पोषणलाई पनि, प्रोटिनलाई पनि योगदान दिन्छ र व्यक्ति स्वस्थ हुन्छ भन्ने विषय हो। अब नेपालमा के छ त त्यो विषयमा भन्दाखेरि अन्डा हामी कहाँ प्रति व्यक्ति प्रति वर्ष 55वटा छ। हाम्रो अध्ययनले त्यो देखाएको छ। र यहाँको उत्पादन चाहिँ नि माछा मासुमा झन्डै 22 किलो छ, 14 किलो चाहिनेमा 22 किलो छ, त्यो बढी नै छ। दुधमा चाहिँ हामी अलिकति कमी छौँ। 91 लिटरको सट्टा हाम्रो उत्पादन चाहिँ नि 79 लिटर मात्रै छ। तर दुधबाट चाहिँ नि उत्पादन भएको दुधलाई चाहिँ नि प्रशोधन गरेर निकालेको पाउडर चाहिँ नि हामी आत्मनिर्भर छौँ। विदेशबाट चाहिँ निकास आयात गर्नुपर्ने अवस्था छैन। त्यस कारण मैले माथि भनेका चाहिँ आत्मनिर्भरताका विषयहरूमा नेपालमा आयात गर्नुपर्ने अवस्था छैन। र नेपालकै उत्पादनले यो चाहिँ नि माग र यो चाहिँ नि आधार र मापदण्डलाई पूर्ति गरेको हुनाले हामी आत्मनिर्भर छौँ, नेपाल आत्मनिर्भर छ भनेर घोषणा गरिसकेको अवस्था छ। अब यो हुनका कारण के हुन् त, किन नेपाल चाहिँ नि अहिले आत्मनिर्भर भयो भन्ने विषयमा पनि प्रश्नहरू उठ्न सक्छन्। नेपालको चाहिँ नि पशुपक्षी र मत्स्य क्षेत्रको नीति जहाँ चाहिँ नि, किनभने यसमा निजी क्षेत्रले लगानी लगाउनु पर्ने र किसानहरूले चाहिँ नि त्यो क्षेत्रमा आकर्षण बढ्न पर्ने, त्यस हुनाले त्यो खालको सहज वातावरण सरकारले चाहिँ नि सिर्जना गरेको छ। अर्को विषय के पनि हो भने निजी क्षेत्रले चाहिँ पर्याप्त लगानी लगाएका छन्। जस्तै पोल्ट्री क्षेत्रमा 2 खरब निजी क्षेत्रको लगानी छ, हैन। र त्यस्तै दुग्ध क्षेत्रमा पनि झन्डै 2 खरब जति निजी क्षेत्रको लगानी छ। र त्यसले गर्दाखेरि त्यो लगानीले गर्दाखेरि किसानहरूले दुध उत्पादन गरे भने उनीहरूको दुध चाहिँ किनिने भयो, बजारमा जाने भयो र कृषकहरू पनि आकर्षित भए। यसले चाहिँ नि स्थानीय रोजगारी सिर्जना गर्यो, सहरको पैसा चाहिँ नि गाउँतिर लग्यो,
त्यस हुनाले चाहिँ नि यो कृषि तथा पशुपन्छी क्षेत्रमा किसानहरूको आकर्षण भएको, सरकारको नीति नियम चाहिँ नि सहज भएको, निजी क्षेत्रले लगानी लगाएर मुनाफा हुने भएको हुनाले चाहिँ नि स्वदेशमै उत्पादन र उत्पादकत्व बढेको। नेपाल पशुपक्षीजन्य उत्पादनमा आत्मनिर्भर भएको चैत 12 गते कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आयोजना गरेको कार्यक्रममा नेपाल कुखुराको मासु, खसीको मासु र अण्डामा पूर्ण आत्मनिर्भर भएको घोषणा भएको हो। देशको हाल रहेको कुल गारस्थ उत्पादन दर 13.5%बाट थप वृद्धि हुने मन्त्रालयले जनाएको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपक्षीजन्य उत्पादनमा नेपाल आत्मनिर्भर भए जस्तै कृषिजन्य उत्पादनमा पनि आत्मनिर्भरताको लागि सम्बन्धित सबैले पहल गर्नुपर्नेमा जोड दिनुभयो। विदेशबाट आयात हुने कृषिजन्य पदार्थ एवं बढ्दो कीटनाशक र रासायनिक मलको उत्पादनले जनस्वास्थ्यमा परेको नकारात्मक प्रभावप्रति पनि सबै सजग हुनुपर्ने उहाँले बताउनुभयो। हरेक दिन एक क्षेत्रमा एक कदम अघि बढ्ने सरकारी नीति अनुसार कृषि क्षेत्रमा नयाँ प्रगति जनता सामु ल्याइएको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। हाम्रो देशलाई एक क्षेत्रमा एक कदम अगाडि बढाउन सफल भयो। यस खुसियालीमा सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बधाई दिन चाहन्छु। यो राष्ट्रिय खुसीको अवसर, यो उपलब्धि राष्ट्रिय उपलब्धि। हामी हरेक दिन जसो नयाँ उपलब्धिहरू हासिल गर्दै नयाँ उचाइहरू छुँदै अगाडि बढिरहेको छ। देश हरेक दिन हाम्रो एक कदम अगाडि बढेको हुनुपर्छ। जहाँ कहीँ रहेको विकासको स्तरमा, शिक्षाको स्तरमा, स्वास्थ्यको स्तरमा, पूर्वाधार विकासको स्थितिमा, बाटाघाटा पुल यातायातको क्षेत्रमा, जोडिने पुलको क्षेत्रमा, हवाई जहाजको क्षेत्रमा, अरू विभिन्न क्षेत्रमा, आइटीको सेक्टरमा, डिजिटल नेपाल निर्माणको क्षेत्रमा अथवा अरू क्षेत्र, ऊर्जा उत्पादनको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, अरू क्षेत्रमा, सेवाका क्षेत्रहरूमा, यी सबै क्षेत्रहरूमा हामी लगातार अगाडि बढेको र देखिने गरी अगाडि बढेको हुनुपर्छ। किनभने हामी एउटा स्ट्याग्नेसनको अवस्थामा पुगेको स्थिति होइन, निर्माणको चरणमा छौँ। त्यसकारण हामी हाम्रो निर्माणको चरणलाई साधारण गतिबाट होइन, तीव्र गतिबाट अगाडि लानुपर्छ। हामीले रोजगारी अवसर सृजना गर्ने, हाम्रा उत्पादनका क्षेत्रहरू, उत्पादकत्व बढाउने, उत्पादनका क्षेत्रहरू बढाउने आवश्यकता छ। कृषि क्षेत्रलाई आकर्षक गन्तव्यका रूपमा विकास गर्न उत्पादन विविधता र बजारीकरण सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले सरकारले कृषिजन्य उत्पादनतर्फ थप केही उपजमा पनि आत्मनिर्भर भएको घोषणा गर्ने तयारी गरिरहेको बताउनुभयो। मन्त्री अर्यालले आगामी 5 वर्षमा पर्याप्त उत्पादन गरी आत्मनिर्भर भएर निर्यातको अवस्थामा पुग्ने बताउनुभयो। पशुपक्षी मत्स्य क्षेत्रको कुरा गर्यौं भने हामी 13.5% कुल ग्रास्त उत्पादनमा हाम्रो योगदान छ। अनि हामीले भनेका छौँ 15 योजना मार्फत हामीले एउटा लक्ष्य तय गरेका छौँ। अब हामी कहाँ पुग्छौँ भन्ने लक्ष्य तय गरेका छौँ। त्यो लक्ष्यलाई भेट्नको निम्ति, त्यो लक्ष्यमा पुग्नको निम्ति यो मन्त्रालयको तर्फबाट हामी पूर्ण सङ्कल्पित हुँदै हामीले विभिन्न खालका नयाँ खालका सोच, नयाँ खालका कार्यक्रमहरू अगाडि बढाउँदै हाम्रो उत्पादन कसरी बढाउन सकिन्छ हामी बडो चिन्ताका साथ अगाडि बढेका छौँ। त्यसको फलस्वरूप नै हामीले जुन आत्मनिर्भरको घोषणा गर्यौँ, हामीले एउटा विकासको रेसियोलाई हेऱ्यौँ, हाम्रो उत्पादनको वृद्धिको रेसियोलाई हेऱ्यौँ। जब यो सरकार गठन भएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको
नेतृत्वको सरकार गठन भएपछि हामीले एकाएक फड्को मारेका छौँ। हिजो सुस्त अवस्थामा रहेका हाम्रा उत्पादनका क्षेत्रहरू आज उत्साहित भएर एकाएक उत्पादन वृद्धि गर्नेतिर गइरहेका छन्। त्यसैले हामीसित उत्पादनमा बढोत्तरी भएको छ, स्थिर सरकार छ, हाम्रो लगानी सुरक्षित छ भन्ने खालको अनुभूति दिँदा मात्रै एक खालको उत्साहजनक उत्पादन बढिरहेको अवस्था हामीले देखिरहेका छौँ। मलाई लाग्छ 5 वर्षको स्थिर सरकार भन्ने जुन खालको जनताबाट म्यासेज प्रवाह भयो र यो सरकार बन्यो अनि यो सरकार पनि यो दिशातर्फ जुन ढङ्गले अगाडि बढ्यो र समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन लक्ष्य राखेर सम्माननीय प्रधानमन्त्रीजीले यो भिजन अगाडि बढाएर सबै क्षेत्रलाई अगाडि बढ्नको निम्ति जुन ढङ्गले प्रोत्साहित गर्नु, जुन लगानीका क्षेत्रलाई सुनिश्चित गर्ने ग्यारेन्टी गर्नु, त्यो कुराले आज उत्साहका साथ हाम्रा व्यवसायी साथीहरू अगाडि बढ्नु भएको छ। हामीले त्यो देखिरहेका छौँ। त्यसैले अब हाम्रो उत्पादनको खपत र बजार व्यवस्था गर्न सक्दा अब हामीले धेरै कराइरहन पर्छ भन्ने लाग्दैन। हाम्रा धेरै आधारहरू हामीले देखेका छौँ। मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कणेलका अनुसार संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको मापदण्ड अनुसार आवश्यकता र उत्पादनको अवस्थाको आधारमा मासु र अण्डामा मुलुक आत्मनिर्भर भएको घोषणा गरिएको हो। मन्त्रालयका अनुसार दूध, अण्डा र मासु माग अनुसार उत्पादन भएकोले आत्मनिर्भर भएको छ। धुलो दूध, बटर, मासु र अण्डा आयात शून्यमा झरेको छ र नेपालमा भएको उत्पादन नै पर्याप्त रहेको छ। आवश्यकतालाई स्वदेशमै उत्पादन गर्ने वातावरण सिर्जना भयो र हामी कहाँ चाहिँ अहिले 50 लाखभन्दा बढी खसी बोकाहरू बाख्राहरू नेपालमै पालिएको छ, जुन चाहिँ नि 35 लाख जति नेपालमा अहिले खपत हुन्छ। त्यसरी चाहिँ नि कृषकहरूले, व्यवसायीहरूले उनीहरूलाई यी वस्तुहरू पाल्ने र व्यवसायीकरण गर्ने गरी चाहिँ नि उनीहरूलाई एक खालको सहज वातावरण सिर्जना भएको छ। त्यसले गर्दाखेरि खसी बोका हामी चाहिँ यो पटक गएको 2 वर्षदेखि आयात भएको छैन। कुखुराको मासु र अण्डा 10औं वर्षदेखि आयात भएको छैन। दुधको पाउडर पनि केही वर्षदेखि चाहिँ नि आयात नभएको अवस्था छ र त्यसो हुनाले चाहिँ नि यी क्षेत्रमा हामी आत्मनिर्भर भयौँ भनेर घोषणा गर्ने गरी हामीले एउटा अध्ययन गऱ्यौँ र यो डेटाहरूले देखाउँछ, स्पष्टै छ। यसका स्ट्याटिस्टिक्सहरू, डेटाहरू चाहिँ नि ले प्रष्टै रूपमा यो भएको हुनाले हामीले यसलाई आत्मनिर्भरताको घोषणा गरेको हो। नेपालको पशुपन्छी र मत्स्य क्षेत्रले कुल ग्रास्त उत्पादनको 13.5% चाहिँ नै ओगटेको छ। कृषि क्षेत्रले समग्र कृषि क्षेत्रले 27% ओगटेको छ भने झन्डै 50% क्षेत्र पशुपन्छी तथा मत्स्य क्षेत्रले ओगटेको छ। त्यस हुनाले यसको योगदान चाहिँ नि नेपालको अर्थतन्त्रमा ज्यादै ठुलो छ र सरकारले पनि यसलाई 15 योजनाले समेत प्रमुख आर्थिक क्षेत्र भनेर एक खालको चाहिँ नि नीतिगत घोषणा गरेको छ र सरकारले त्यही अनुसार चाहिँ नि यसमा लगानी लगाएको छ। किसानहरूलाई चाहिँ नि अनुदान दिने व्यवस्था समेत छ र विभिन्न चाहिँ नि नीति कानुनहरूले यसलाई सहजीकरण गरेको छ। स्वदेशी उत्पादनलाई जोड दिएको छ र चाहिँ नि सरकार, सहकारी, निजी क्षेत्र र किसान मिलेर यो व्यवसायहरू कृषिका चाहिँ खास गरेर पशुपन्छी तथा मत्स्य क्षेत्रमा, दुग्ध क्षेत्र, मासु क्षेत्रमा चाहिँ नि ज्यादै व्यवसायीकरण भएको छ, लगानी भएको छ। त्यसकारण चाहिँ नि समग्र सरकारवालाहरू यसमा चाहिँ उत्साहित छन्। नेपालमा धुलो दुधको आवश्यकता 3000 मेट्रिक टन रहेको छ, तर उत्पादन 3400 मेट्रिक टन भइरहेको छ। यसलाई 5000 मेट्रिक टन पुर्याउने लक्ष्य राखिएको छ। हामीले तथ्याङ्क केलाउने हो भने क्रमशः पशुपक्षी जन्य पदार्थमा हामी आत्मनिर्भर हुँदै गइरहेको अवस्था देख्छौँ। म के भन्छु भने पहिला 10 वर्ष अगावै 2066 सालतिर जाने हो भने 5 लाख लिटर दूध डिडिसीले दैनिक इन्डियाबाट, पटनाबाट दूध ल्याउने गर्थ्यो, आयात गर्ने गर्थ्यो र त्यसको अवस्था हेरेर तत्कालीन नेपाल सरकारले अब के गर्दा यो दूधलाई प्रतिस्थापन गर्न सकिन्छ भन्ने कुरा
आइसकेपछि र म त्यतिको बेला राष्ट्रिय पशु प्रजनन केन्द्र पोखरामा कार्यरत थिएँ अनि हामीले एउटा एआई मिसन ल्यायौँ, कृत्रिम गर्भाधान मिसन कार्यक्रम। र त्यो कृत्रिम गर्भाधान मिसन पछि त्यसको र त्यो नेपालको लगभग कृत्रिम गर्भाधानमा वृद्धि गर्यो भने नस्ल सुधार हुन्छ, नस्ल सुधार भएपछि दुध उत्पादन बढ्छ र त्यसले अर्को एउटा सँगसँगै हामीले वंश सुधारको जस्तो डिसिआइपी कार्यक्रम छ त्यो एफएओको सहयोगमा गरेका थियौँ। वास्तवमा सुरुवात हाम्रो त्यही दुईटा कार्यक्रमले गर्दा हामी 3 वर्षमै त्यो 5 लाख लिटर चाहिँ पुरै प्रतिस्थापन गर्ने कन्डिसनमा पुग्यौँ र त्यसपछि क्रमशः हामीले घाँसेबाली एउटा अर्को मिसन ल्यायौँ, त्यसपछि बाख्रामा मिसन ल्यायौँ, हामीले बङ्गुरमा मिसन ल्यायौँ। 4वटा मिसन पशु विभाग अन्तर्गत रहेर गरिसकेपछि नेपालकै अहिलेको डाटा हेर्ने हो भने म खास गरेर डिडिसीको अहिले म चेयरम्यान पनि छु। धुलो दुध 3000 मेट्रिक टन जति इन्डियाबाट आयात हुन्थ्यो यो कोभिडभन्दा पहिला। अहिले हाम्रै तपाईँको डाटा लिनु हो भने 4000 मेट्रिक टन जति धुलो दुध हामी गरिसक्यौँ। धुलो दुध भनेको झोल दुधले उपभोग गरिसकेपछि बाँकी रहेको दुधलाई हामी धुलो दुध बनाउँछौँ। त्यसैले अब त्यो धुलो दुधमा पनि आत्मनिर्भर छौँ, हामीलाई कहीँबाट आयात गर्नुपर्ने स्थिति छैन। झोल दुध पनि हामी आत्मनिर्भर छौँ, हामीले गरिसकेको त्यो छैन। अर्को यहाँलाई के जानकारी दियौँ भने पछिल्लो समयमा 34 मेट्रिक टन जति हामीले घिउ जापान पठाएका छौँ। 57 मेट्रिक टन अझै डिमान्ड छ, अझै जति पनि जान्छ। जापानमा हाम्रो घिउ अलि पपुलर पनि भइरहेछ। अब अरूतिर पनि अब जस्तो अहिले हामीले कोहलपुरमा धुलो दुधको कारखाना खोल्ने हाम्रो योजना छ। प्रदेश सरकारको हेटौडामा 3 नम्बर प्रदेशमा धुलो दुधको कारखाना खोल्ने, चकलेटको कारखाना खोल्ने हाम्रो योजना छ। नेपालमा कुखुरा, खसी, बङ्गुर र राँगाको मासु बढी प्रयोग हुन्छ। यी पशु पक्षीको मासुमा नेपाल आत्मनिर्भर रहेको मन्त्रालयले जनाएको छ। मुलुकमा वार्षिक 4.5 खर्ब रुपियाँ बराबरको दुध, अन्डा र मासु उत्पादन भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले हालको प्रचलित बजार मूल्यका आधारमा करिब 1 खर्ब 22 अर्ब दुधबाट, करिब 2 खर्ब 75 अर्ब मासुबाट, 17 अर्ब अन्डाबाट र 37 अर्ब माछाबाट गरी कुल 4 खर्ब 50 अर्ब रुपियाँ बराबरको खाद्य वस्तुको उत्पादन भई आयात प्रतिस्थापन भएको जनाएको छ। यसलाई पछिल्लो समय सरकारले विकास र समृद्धिको लागि गरेका लगानीको परिणामका रूपमा लिएको छ। कृषि तथा पशुपालनलाई सरकारले आत्मनिर्भर अर्थतन्त्र र रोजगारीको भरपर्दो क्षेत्र बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ र तिनको सफलतासँगै मुलुक पशुपक्षीजन्य उत्पादनमा आत्मनिर्भर भएको हो। केही वर्ष अघिसम्म यस्ता खाद्य पदार्थ विभिन्न मुलुकबाट आयात गरिन्थ्यो। कृषिका हरेक उत्पादनमा आत्मनिर्भर हुने लक्ष्य लिएको सरकारले पशुपक्षीजन्य उत्पादनमा आत्मनिर्भरता घोषणा गरेको छ। हाल नेपालमा 4,50,000 मेट्रिक टन मासु उत्पादन हुन्छ। त्यसमध्ये 46% कुखुराको मासु छ, बाँकी अन्य पशुपक्षीबाट प्राप्त गरेको छ। नेपालमा कुखुरा, खसी, सुँगुर, बङ्गुर र राँगाको मासु बढी प्रयोग हुने भएकोले यिनै पशुपालनमा किसानलाई आकर्षित गर्न सकिन्छ। पछिल्ला दशकमा नेपालीहरूमा दुग्ध पदार्थका अतिरिक्त माछा मासु, हरियो तरकारी, फलफुल खाने बानीका साथै किसानले यस्ता उत्पादनबाट उल्लेख्य आम्दानी प्राप्त गर्ने गरेका छन्। हाल वार्षिक 1 अर्ब 60 करोड अन्डा उत्पादन हुने गरेको छ। साधारणतया प्रति व्यक्ति वार्षिक न्यूनतम 48 अन्डा खानुपर्छ, तर नेपालमा प्रति व्यक्ति 54वटा अन्डा खपत भएको पाइएकोले नेपालीको खाद्य गुणस्तरमा सुधार भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार हाल 1 खर्ब 22 अर्ब मूल्य बराबरको 23,01,000 टन दुध, 2 खर्ब 75 अर्ब मूल्य बराबरको 5,48,000 टन मासु, 17 अर्ब मूल्य बराबरको 1 अर्ब 61 करोड अन्डा र 36 अर्ब मूल्य बराबरको 51,000 टन माछा उत्पादन भएको छ। यी 4 उत्पादन जोडेर
4 खर्ब 50 अर्ब रुपियाँ बराबरको खाद्य वस्तुको उत्पादन भएर आयात दर प्रतिस्थापन भएको मन्त्रालयले जनाएको छ। सरकारले कृषिलाई रोजगारी, आम्दानी तथा कुल गारस्थ उत्पादनको विशेष क्षेत्र बनाउने लक्ष्यका साथ विभिन्न नीति तथा कार्यक्रम लागू गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले देशभरका किसानको विवरण तयार गरी विद्युतीय प्रणालीमा राख्ने तयारी समेत गरेको छ। यसबाट किसानलाई परिचय पत्र सुविधा तथा सम्मान प्रदान हुनेछ। यसैगरी सरकारले दुध ढुवानी गर्ने गाडीलाई निर्बाध रूपमा चलाउन छुट्टै पहिचान हुने गरी लोगो प्रदान गरेको छ। ढुवानी गर्ने सवारी साधनले अब एम्बुलेन्स सरह गुड्न पाउने हकसहित उक्त लोगो सार्वजनिक गरिएको हो। दुध ढुवानी गर्ने सवारी साधनमा लोगो प्रयोग गर्ने नेपाल पहिलो मुलुक हो। गुणस्तर सुधार गर्दै जाँदा अहिले पहिलो स्टेपमा हामीले खास गरेर दुध विकास बोर्डबाट एउटा लोगोको क्रिएट गर्यो, जो नितान्त नेपाली कलाकारले बनाएको त्यो लोगो। त्यो एउटा दुधको थोपा छ, थोपाबाट गाईको देखिन्छ टाउको, र त्यो हरेक गाडी ढुवानी साधनहरूमा हामीले राख्छौँ। र अहिले यसलाई पछिल्लो समयमा नेपाल सरकारले भेटनरी सेवालाई अति आवश्यक सेवाको रूपमा पनि सूचीकरण गरेको छ राजपत्रमा निस्केर, र त्यो अन्तर्गत पनि अब त्यो भयो भने दुध ढुवानी पनि अति आवश्यक सेवा हो। यो सबैलाई चाहिन्छ र यो बिग्रिने नाशवान चिज हो यो कमोडिटी। त्यो किसिमले एउटा त्यो देख्ने बित्तिकै यो दुधको भ्यान हो, कुनै किसिमको रगावट हुँदैन। देख्ने बित्तिकै अब ट्राफिकहरूले यो दुधको भ्यान हो भन्ने किसिमले हामी यसमा हाम्रो धेरै लगानी पनि यसमा केही भएको छैन। त्यो हामीले डिजाइन गरेका छौँ, यसको कार्यविधि बनाएका छौँ, नेपाल सरकारबाट स्वीकृत भएको छ र त्यसलाई हामी गर्छौँ। तर यसमा एउटा कुरा म के भनौँ भने अहिले एउटा यस्तो मापदण्ड बनाएको छ, यो जम्मैलाई त्यो ढुवानी दुधको जुन न्यूनतम एउटा गुणस्तर छ त्यो चाहिँ पालन गर्नुपर्छ, त्यो स्टिकर लिनको लागि। त्यसैले जति पनि उद्योग छ, अब काठमाडौँमै लगभग 150-200 उद्योग छन् दुधका, उहाँहरूले पनि भनेको छ तपाईँहरूको भ्यानमा यो टाँस्नको लागि गुणस्तर, र बेला बेलामा हामी त्यसको अनुगमन गर्छौँ। सरकारले विद्यमान चुनौतीहरू समाधान गर्दै कृषि तथा पशुपालनलाई समृद्धिको आधार बनाउने लक्ष्य लिएको छ। यस्तै अन्य स्वदेशी उत्पादन र उत्पादकत्व प्रवर्धन गर्ने दिशामा पनि मुलुक अग्रसर छ। नेपालको चाहिँ नि कृषि क्षेत्र, त्यसभित्रको पनि पशुपक्षी तथा मत्स्य क्षेत्र चाहिँ नि स्थानीय रोजगारी सिर्जनाको लागि मात्रै नभएर राष्ट्रिय रोजगारी सिर्जना गर्नको लागि प्रमुख आधार बन्न सक्छ। यो अहिलेको चाहिँ नि हाम्रो अध्ययन र घोषणाले त्यो कुरा देखाएको छ। किनभने यसको माग चाहिँ निरन्तर छ। नेपालीहरूको क्रय शक्ति पनि बढेको छ। क्रय शक्ति बढ्दै जाँदाखेरि अघि भनेको उत्पादनभन्दा बढी चाहिँ नि कन्जम्सन हुनसक्छ। आधारभूत रूपमा एफएओले फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले तोकेको मापदण्ड भन्दा पनि बढी मान्छेहरूले चाहिँ नि त्यसको उपभोग गरे भने त उत्पादन बढ्दा गर्नु पर्यो। जनसङ्ख्या पनि वृद्धि भइरहेछ। त्यस हुनाले यो क्षेत्र स्थानीय रोजगारी सिर्जना गर्नको लागि र समग्र राष्ट्रिय अर्थतन्त्रको लागि मेरुदण्डको रूपमा रहेको छ र यसलाई चाहिँ नि सरकारले खास गरेर चाहिँ नि सहजीकरण गरिदिने र मुख्य क्षेत्रमा खास गरेर पशुपक्षी तथा कृषि क्षेत्रको कुरा गर्ने हो भने नस्ल सुधार र कृत्रिम गर्भाधानमा, दानाको उत्पादनको लागि चाहिँ कच्चा पदार्थ उत्पादनमा र रोग व्याधिलाई नियन्त्रण गर्ने गरी भ्याक्सिनको उत्पादनमा वृद्धि गर्नुपर्ने र चाहिँ नि क्वारेन्टिनहरूलाई बढी स्ट्रेन्थेन गर्नुपर्ने, बाहिरबाट चाहिँ नि आउने वस्तुहरूलाई नियन्त्रण गर्ने र यसको रोगलाई चाहिँ नि ध्यान दिएर, रोग र यसमा लाग्ने महामारी रोगहरू छन् त्यसको लागि पनि ध्यान दिएर त्यो तर्फ चाहिँ नि सरकारले लगानी पनि लगाउने र निजी क्षेत्रलाई लगानी लगाउनलाई चाहिँ नि सहज वातावरण सिर्जना गर्ने। जतिसक्दो निजी क्षेत्रले लगानी लगायो भने यो क्षेत्र चाहिँ नि प्रवर्धन हुने र रोजगारी मूलक हुने देखिएको छ र त्यो दिशामा सरकारले काम गर्ने गरी सुधारको रणनीति पनि तर्जुमा भएको छ। केही वर्ष अघिसम्म कृषि र पशुपक्षीजन्य उत्पादन भारत या तेस्रो मुलुकबाट आयात गर्नुपर्ने अवस्था थियो र अहिले सरकारले पशुपक्षीजन्य उत्पादनमा देश आत्मनिर्भर भएको घोषणा गरेको छ। यस क्षेत्रका चुनौतीहरूलाई सामना गर्दै कृषि र पशुपालनलाई सरकारले समृद्धिको महत्त्वपूर्ण आधारका रूपमा अघि सारेको छ। आजको श्रृङ्खलामा हामीले
पशु पक्षीजन्य उत्पादनमा आत्मनिर्भर भएको सरकारको घोषणाबारे सामग्री प्रस्तुत गर्यौं। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।